ल यसमा पावरको भयो ल यदि साफ्टहरु सिरिजमा छन् भने कसरी गर्ने है एउटा मात्रै साफ्ट नम्बर अफ साफ्टहरु छन् तिनीहरु सिरिजमा छन् भने र प्यारलल कन्डिसनमा छन् भने कसरी गर्ने भन्दा जस्तो यो एबी बीसी मा दुईटा साफ्ट छ एउटा एबी पोर्सनमा छ अर्को बीसी पोर्सनमा छ यहाँ टर्क अप्लाई गरेको छ भने यस्तो कन्डिसनमा के हुन्छ त भन्दा यो टर्क हामीले यसको फ्री बेड डायग्राम बनाउने हो भने एबी र बीसी मा आउने के हुन्छ टर्क बराबर नै हुन्छ टीटी नै हुन्छ हैन भन्न खोजेको के हो त भन्दा यसमा टर्क चाहिँ हामीले इक्वल मान्छौं तर एंगल अफ ट्विस्ट के हुन्छ यसमा त यो एबी पोर्सन र बीसी पोर्सनमा के छ त भन्दा त्यहाँनेरि चाहिँ पोलर मोमेन्टम हेर्ने फरक हुन्छ लेन्थ फरक हुन्छ त्यो कन्डिसनमा के हुन्छ त भन्दा एंगल अफ ट्विस्ट पनि फरक हुन्छ त्यसो भएको कारणले टोटल एंगल अफ ट्विस्ट भने के हुन्छ त भन्दा यदि सिरिज कन्डिसनमा छ भने I 1 2 3 नम्बर अफ n सम्म छ भने n नम्बर सम्म हुन्छ र टर्क चाहिँ के हुन्छ इक्वल हुन्छ है त्यो कुरा चाहिँ ख्याल गरौँ टर्क चाहिँ के हुन्छ इक्वल नै हुन्छ फाइ भनेको हामीले यसरी निकाल्ने हो भन्न खोजेको हो यो टोर्सनल इक्वेसन t/j tau max/r g5/l चाहिँ सम्झिनु पर्यो है त्यसमा सिरिजमा छन् भने टर्क इक्वल हुन्छ र त्यो कन्डिसनमा के हुन्छ फाइ चाहिँ हामीले यो जोड्दै जानु पर्यो है अब यहाँनेरि चाहिँ यदि अब यो एउटै खालको मेटेरियल छ भने जी पनि बराबर हुन्छ भन्न खोजेको यो त हामीले फर्मुलामा निकाल्न सकिहाल्छौं यदि प्यारलल साफ्ट छन् साफ्ट चाहिँ प्यारलल कन्डिसनमा जस्तो यहाँनेरि छ यो फिगर यतापट्टि फिक्स सपोर्ट छ यो भित्रपट्टि एउटा जुन रातो लाइनको डटल लाइन देखाएको छु त्यो एउटा साफ्ट होला अनि बाहिरपट्टि अर्को साफ्ट छ भनेपछि यो कन्डिसनमा के हुने भयो त भन्दा यो टर्क टी चाहिँ यो टर्क टी चाहिँ कसले लिने भयो 1 र 2 मेटेरियल दुईटैले लिने भयो 1 भन्ने मेटेरियलले पनि गेन गर्छ 2 भन्ने मेटेरियलले पनि लिन्छ भन्दाखेरि यहाँनेरि एंगल अफ ट्विस्ट के हुन्छ बराबर जति किनभने यो कम्पोजिट सेक्सन हो नि कम्पोजिट सेक्सनमा के हुनुपर्छ त भन्दा स्ट्रेन बराबर हुनुपर्छ भनेर पढेका थियौं भने यहाँ पनि के हो त स्ट्रेनको टर्म भने केमा आउँछ एंगल अफ ट्विस्टको टर्ममा आउँछ त्यसैले त्यो एंगल अफ ट्विस्ट चाहिँ के हुन्छ 1 र 2 को लागि बराबर हुन्छ टर्क चाहिँ के हुन्छ दुईटैले लिने लोड यो टर्क चाहिँ दुईटैले लिने भएको कारणले 1 र 2 ले लिने समसँग के हुन्छ बराबर हुन्छ यस्तो बेलामा फाइ 1 र फाइ 2 इक्वल हुन्छ यो भन्नु अर्थ TL/GJ हो यो इक्वल हुने भयो टोटल टर्क कसले लिन्छ त भन्दा 1 भन्ने मेटेरियलले लिन्छ 2 भन्ने मेटेरियलले पनि लिन्छ त्यो भएर T1 + T2 = T हुने भयो यति कुरा चाहिँ बुझ्नु पर्यो यदि सिरिज कन्डिसनमा छ भने T एउटै आउने भयो किनकि एउटा मात्रै फ्री इन्डमा छ सब AB BC CD जतिसुकै नम्बर अफ n नम्बर सम्म छन् भने त्यो टर्क चाहिँ बराबर हुन्छ सिरिजमा छ भने एंगल अफ ट्विस्ट चाहिँ जोड्न पर्छ यदि कम्पोजिट सेक्सन अथवा प्यारलल सिस्टममा छन् भने त्यो बेलामा के हुन्छ त भन्दा टर्क दुईटैले लिने भयो एंगल अफ ट्विस्ट अथवा चाहिँ स्ट्रेनको टर्ममा हामीले हेर्थ्यौं भने यहाँ चाहिँ एंगल अफ ट्विस्टको टर्ममा हेर्ने हो भने एंगल अफ ट्विस्ट फाइ चाहिँ बराबर हुन्छ के छ यसमा ठीक छ ठीक छ सर ल है अब यसमा अर्को यो कम्प्यारिजन अफ सोलिड एन्ड हलो साफ्ट भनेका छौं जस्तो यतापट्टि यो सुरुको फिगरमा चाहिँ सोलिड साफ्ट छ यतापट्टिको हलो साफ्ट छ भन्न खोजेको भित्रपट्टि खाली पोर्सन छ अब यसमा हामीले टर्क अप्लाई गर्दाखेरि कुन मेटेरियल चाहिँ ठीक हुन्छ भन्ने कुरा गर्न खोज्दै छौं यसको चाहिँ स्ट्रेन्थ र हामीले यसको चाहिँ एउटा चाहिँ स्ट्रेन्थ कति लिन्छ अर्को यसको चाहिँ वेट कति हुन्छ वेट भन्ने बित्तिकै के आउँछ त्यसको भोल्युम इन्टु गामा हो v इन्टु गामा भनेको वेट हो भोल्युम भन्ने बित्तिकै के आउँछ त भन्दा यदि लेन्थलाई इक्वल मान्ने हो भने त्यसको एरियासँग कन्सिडर गर्छ भन्न खोजेको के हो त भने एउटा टर्क एप्लाई गर्दाखेरि कति हुन्छ कुनमा चाहिँ बढी रेसिस्ट गर्छ एउटा त्यो प्यारामिटर निकालौं अर्को भनेको हाम्रो के हो त इकोनोमिकल पोइन्ट अफ भ्यूबाट हेर्ने हो भने कुन बढी इकोनोमिकल हुन्छ हलो साफ्ट हुन्छ कि सोलिड साफ्ट हुन्छ ती दुईटा चिजलाई हामीले मान्न खोज्दै छौं भन्न खोजेको के हो भने यदि हामीले वेट कम्प्यारिजन गर्ने हो भने सेम टर्क लगाऊ एउटै टर्क लगाऊ यदि टर्क चाहिँ हामी चाहिँ कम्प्यारिजन गर्ने हो भने एउटै वेट लियौं है त्यो दुईटा चाहिँ सम्झिनु कन्डिसन 1 मा चाहिँ टर्क कम्पेयर गर्ने हो भने वेट इक्वल लिन पर्यो यदि वेट कम्पेयर गर्ने हो भने टर्क इक्वल लिन पर्यो त्यो दुईटा मध्ये एउटा चाहिँ मान्न पर्छ त्यसो भने अब सुरु गरौँ कम्प्यारिजन बाइ स्ट्रेन्थ यसको स्ट्रेन्थ कम्प्यारिजन गर्न खोज्दै छौं हामीले है स्ट्रेन्थ कम्प्यारिजन गर्ने भनेको त्यसको त्यसले कति चाहिँ टर्क रेसिस्ट गर्न सक्छ भन्ने हेर्दै छौं अब यो ds भनेको के हो त डायमिटर अफ सोलिड साफ्ट यो ds भनेको मैले यसरी एजुम गरे डायमिटर अफ सोलिड साफ्ट भने अनि त्यसपछि चाहिँ अरु के गर्न खोज्दै छु भने यो dh
है। यो DH भनेको हलो साफ्टको आउटर डायामिटर, स्मल TH भनेको हलो साफ्टको इनर डायामिटर है। अब यसमा हामीले AH भनेको क्रस सेक्सनल एरिया अफ सोलिड साफ्ट अनि AH भनेको हलो साफ्टको क्रस सेक्सनल एरिया, यो जुन पार्ट छ यसको चाहिँ हामीले क्रस सेक्सनल एरिया लिन सकिहाल्छौँ। अब TH भनेको टर्क ट्रान्समिटेड बाई द सोलिड साफ्ट, अथवा चाहिँ टर्क भनेको स्ट्रेन्थको टर्ममा हामीले डिफाइन गर्न खोज्दैछौँ। सोलिड साफ्टमा आएको टर्क चाहिँ TH छ भने हलो साफ्टमा आएको TH होला। यहाँनिर यो TH हो है, यहाँ माथि कपी गर्दाखेरि त्यही परेछ, TH हो, त्यो कुरा चाहिँ हेरौँ, यो T हो। अब यहाँनिर टाउ एस भनेको सेयरिङ स्ट्रेस फर बोथ साफ्टको लागि म्याक्सिमम सेयरिङ स्ट्रेस भइहाल्यो। अब हामीले के गर्न खोज्दैछौँ, कम्पेरिजन बाई स्ट्रेन्थ भनेको त्यो कुरा सम्झिनु पर्यो है। अब यहाँ TS इक्वल्स टु के हुन्छ र त, मैले यो फर्मुला चाहिँ लिइराख्नुपर्छ भनेको थिएँ नि। भन्न खोजेको यहाँनिर कसरी आएको त भन्दा सम्झिँदा पनि हुन्छ। हामीले T/J इक्वल्स टु होइन, T/J इक्वल्स टु टाउ म्याक्स बाई आर हो है। टाउ म्याक्स बाई आर हो, टाउ म्याक्स बाई आर भन्ने कुरा हामीलाई थाहा छ है, यो आर हो भनेपछि यो T भइहाल्यो। यो J भनेको के हो त भन्दा यहाँनिर T इक्वल्स टु निकाल्ने हो भने T भनेको यो बुझिन्छ कि डिराइभ गर्नुपर्छ फेरि? बुझिन्छ नि होइन? यो TS इक्वल्स टु पाई/16 टाउ एस इन्टु DS क्युब भनेर बुझिन्छ? बुझिन्छ सर है, बुझिन्छ है, त्यो डिराइभ गर्नु पर्यो किनभने त्यो हिजो पनि गरिसकेका हौँ। सिमिलरली अब TH भनेको त फेरि यो पाई/16 त भइहाल्यो होइन, अनि यो DS/2 हुन्थ्यो। यो DS यहाँ त DS एउटै हुन्थ्यो, क्यान्सल हुन्थ्यो, तर यहाँ के हुने भयो, यो DS को पावर 4 माइनस स्मल DS को पावर 4 डिभाइडेड DH हुने भयो। DS/2 हुन्थ्यो रेडियस चाहिँ, त्यो यताको 32 लाई काटिहाल्थ्यो भनेपछि यहाँ पावर 4 मा आउने भयो। यो कुरा बुझिन्छ TH को लागि चाहिँ? ठिक छ? यो कुरा बुझ्यौ बुझेनौ? बुझिन्छ सर। ठिक छ होइन। अब हामीले यसको रेसियो लिने हो है। यसको रेसियो लिने भनेको स्ट्रेन्थ अफ हलो साफ्ट बाई स्ट्रेन्थ अफ सोलिड साफ्ट लिएँ मैले। अब यो भ्यालु दुइटै बुझेको छ भने TH/TS लिएँ। हलो साफ्टको भ्यालु चाहिँ यहाँ छ पाई/16 TS, यो भ्यालु भइहाल्यो। यहाँ पनि त्यही छ भनेपछि यो पाई/16 TS त क्यान्सल हुने भयो भनेपछि यो डायमिटरको टर्ममा मात्रै बाँकी रहने भयो। कति रहने हो त भन्दा DS को पावर 4 माइनस DS को पावर 4 डिभाइड बाई DH, यो डायमिटर अफ हलो साफ्ट एक्सटर्नल डायमिटर इन्टु DS क्युब हुने हो। अब यहाँनिर हामीले के गर्न खोज्दैछौँ त भन्दा यो रिलेसन के हो त नि, यो एक्सटर्नल डायमिटर र इन्टर्नल डायमिटरको केही त रिलेसन होला, अहिले हामीलाई थाहा छैन। त्यो टर्ममा हामीले मान्न सक्छौँ। जस्तै क्यापिटल DS/DH स्मल DS को भ्यालु चाहिँ n भने कुनै एउटा नम्बर लिम, त्यो रेसियोसँग बराबर छ। यसको रेसियो यदि n आउला रे होइन। अब त्यो हामीलाई थाहा छैन कति हो भन्ने कुरा। त्यसो हो भने क्यापिटल DH यो एक्सटर्नल डायमिटर चाहिँ के हुन्छ, n टाइम्स इन्टर्नल डायमिटर भयो भनेपछि यो n को भ्यालु चाहिँ 1 भन्दा सानो हुन्छ कि 1 भन्दा ठुलो हुन्छ होला भन त? 1 भन्दा ठुलो। 1 भन्दा ठुलो हुनु पर्यो, किनकि हाम्रो त यो स्मल डायमिटर टाइम्स n भनेको त यो एक्सटर्नल डायमिटर भनेपछि यो पक्कै पनि के हुनुपर्छ, 1 भन्दा बढी हुनुपर्छ यो रेसियो। यदि कसैले चाहिँ स्मल DS बाई क्यापिटल DS गरे भए त्यो 1 भन्दा सानो हुन्थ्यो। त्यसरी पनि हेर्न सकिन्छ, केही फरक परेन। अहिले n भन्दा ठुलो नै लिम। अब यो भ्यालु हामीले माथि यो स्ट्रेन्थको जुन रेसियो छ त्यहाँ पुट गर्न सक्छौँ है। अब यसपछि इक्वेसन 1 भनेको यो इक्वेसन 1 मा पुट गर्दाखेरि कति आउँछ त भन्दा है, स्ट्रेन्थ त्यही हो। इक्वेसन 1 कस्तो हो त भन्दा यो DH को पावर 4 माइनस यति थियो, यहाँ चाहिँ n टाइम्स यो राखिदिउँ भनेपछि यो यहाँ पनि के गर्नु पर्यो, n DS गर्न पर्यो। अब यो यहाँबाट हामीले कमन लिने भ्यालु चाहिँ लिन सक्छौँ, DH को पावर 4 चाहिँ कमन लिन सक्छौँ भनेपछि यो DH को पावर 4 लिँदाखेरि मुनिपट्टि पनि के छ त, यो DH छ भनेपछि यहाँनिर के भयो, DH क्युब भयो, n को पावर 4 माइनस 1 यो भयो। अब यो दुईटाको रिलेसन निकाल्न सक्नु पर्यो, यो DH र स्मल DS र DS को रिलेसन केही त होला। यहाँनिर हामीले कम्पेरिजन बाई स्ट्रेन्थ भनेका छौँ भने स्ट्रेन्थको कम्पेरिजन गर्दाखेरि टर्कको रेसियो निकाल्दैछौँ भने वेट चाहिँ बराबर लिनु पर्यो। यो सोलिड साफ्ट र हलो साफ्टको वेट चाहिँ हामीले बराबर मान्नपर्छ, नत्र सुन्दैन है। सबै कुरा चाहिँ यता टर्क पनि कम्पेयर गर्ने, उता स्ट्रेन्थ कम्पेयर गर्ने एउटै टर्ममा हुँदैन। एउटा कुनै चिज चाहिँ कन्स्ट्यान्ट मान्नुपर्छ। टर्क कम्पेयर गर्ने हो भने वेट कन्स्ट्यान्ट मान्न पर्यो, बराबर मान्न पर्यो। वेट कम्पेयर गर्ने हो भने एउटै टर्क लगाउनु पर्यो। त्यसो हो भने
वेट हामीले भर मान्न पर्यो। वेट अफ हलो साफ्ट इक्वल्स टु वेट अफ सोलिड साफ्ट। त्यसो हो भने WH इक्वल्स टु WS, वेट भनेको के हो त गामा इन्टु भोल्युम हो। भनेपछि यो गामा एउटै मेटेरियल लिनु पर्यो है, एउटै मेटेरियल मात्रै, एउटा चाहिँ हामीले काठ वुड लिने, टिम्बर लिने, एउटा चाहिँ स्टिल लिने भन्दा कम्पेरिजन हुँदैन, मेटेरियल पनि एउटै हुनु पर्यो। भनेपछि त्यसको स्पेसिफिक वेट चाहिँ के हुनु भयो, एउटै हुनु भयो। गामा एच र गामा एस चाहिँ एउटै मान्न पर्यो। भनेपछि भोल्युम मात्रै कम्पेयर गर्दा हुँदो रहेछ। अब भोल्युम भनेको के हो त एरिया इन्टु लेन्थ हो। त लेन्थ पनि फरक लिन भएन नि त, इक्वल लेन्थ लिन पर्यो। भनेपछि यहाँनिर हामीले के मान्दो रहेछौँ भन्दा फाइनल एन्सर भन्ने हो भने एरिया कम्पेरिजन गर्दा पुग्दो रहेछ है। स्ट्रेन्थ कम्पेयर गर्दाखेरि चाहिँ हामीले एरिया चाहिँ इक्वल मान्न पर्ने रहेछ। भनेपछि यो सोलिड साफ्ट र हलो साफ्टको एरिया इक्वल मान्ने हो भने अब यसको एरिया त हामीलाई थाहा छ पाई स्क्वायर बाई 4। भनेपछि यो हलो साफ्टमा चाहिँ पाई बाई 4 DH स्क्वायर माइनस स्मल DH स्क्वायर इक्वल्स टु पाई बाई 4 DS स्क्वायर भयो। भनेपछि पाई बाई 4 त क्यान्सल भयो। यहाँबाट के आयो त भन्दा यो यसको ठाउँमा हामीले n राख्न पाइयो। यहाँबाट के भयो त DH स्क्वायर n स्क्वायर माइनस 1 DS स्क्वायर। अब यहाँ हेर त हामीलाई चाहिने यो DS को भ्यालु चाहिने हो। भनेपछि यो DS निकाल्न सक्छौँ इक्वेसन 2 मा पुट गर्नको लागि। भनेपछि यहाँनिरबाट कति आयो त भन्दा DS इक्वल्स टु यो DH को स्क्वायर रुटमा लेख्दाखेरि बाहिर आयो रुट ओभर n स्क्वायर माइनस 1 भयो। भनेपछि यहाँनिर अब DS क्युब चाहिने हो नि त हामीलाई। DS क्युब भनेको कति भयो त DH क्युब n स्क्वायर माइनस 1 को यो भनेको 1/2 हुन्थ्यो। भनेपछि 3/2 हुने भयो। अब इक्वेसन 3 को भ्यालु लिएर हामीले इक्वेसन 2 मा पुट गरौँ। त्यहाँनिरबाट कस्तो आउँछ त भन्दा अब यो 3 को भ्यालु यहाँ पुट गर्ने TH बाई TS यो भ्यालु छँदैछ इक्वेसन 2 मा। अब यहाँ भ्यालु पुट गर्ने हो भने कति भयो त DH क्युब n पावर 4 माइनस 1 मुनिपट्टि n DH क्युब हैन, यो DH क्युब अनि n स्क्वायर माइनस यो भयो। भनेपछि यो DH क्युब क्यान्सल भयो, जम्मै n को टर्ममा आउने भयो। भनेपछि यो a स्क्वायर माइनस b स्क्वायर टर्ममा लिने हो भने a प्लस b a माइनस b भयो हैन। यहाँनिर के भयो त यो n स्क्वायर र यसको चाहिँ रिलेसन त हुन्छ। भनेपछि यहाँ कति भयो त n स्क्वायर प्लस 1 डिभाइड बाइ यो n अनि यो 0.5 यो 1.5 तल ल्याउँदा घटाउँदाखेरि कति भयो यो 1 यो 1.5। भनेपछि यो 0.5 अथवा रुटमै बाँकी रह्यो। भनेपछि इक्वेसन 4 आउने भयो। इक्वेसन 4 सम्म ठिक छ। ठिक छ हैन? ठिक छ सर। एकैछिन है, यहाँबाट फोन आयो सरको। के अरे EF को आज कुन प्र्याक्टिकल सर? सर फ्लुइड सिएम र तपाईको गर्ने रे। फ्लुइड र मेटेरियलको रहेछ हैन EF को? तपाईको नि गर्ने भनेको के रे। ल हामी पनि गर्छौँ, इसेन्सको पनि गर्छौँ ल है। म कति बेला आउनु? ल EF को चाहिँ 12 बजेतिर हुने भयो है आज। एसओएम को हाम्रो 10:30 बाट 10:30 बाट तिमीहरुको चाहिँ मेटेरियल र फ्लुइडको हुने भयो हैन? हजुर। त्यसपछि चाहिँ लगत्तै अनि त्यो मेटेरियलको के छ, सिमेन्टको हो कि ब्रिकको हो? सरले त्यस्तो त केही भन्नु भएन। त्यहाँ भएपछि त्यति बेला 12 बजेतिर अनि हाम्रो UTM को त्यो स्ट्रेस स्ट्रेन्थ कर्भ छ नि, त्यो अस्ति अलि सरले भनेको थिएँ मैले, त्यही डिस्प्ले हुन्छ हैन, त्यही गरौँ लागि है। हुन्छ हुन्छ ल अब यसमा यहाँसम्म ठिक छ हैन? यो इक्वेसन 4 सम्म ठिक छ? यहाँसम्म केही छ? यहाँसम्म बुझ्यौ बुझेनौ? ठिक छ सर है। अब यहाँ अघि हामीले भनेको थियौँ यो DS चाहिँ DS स्मल DS भन्दा ठुलो नै हुन्छ, त्यसैले यो n को भ्यालु चाहिँ 1 भन्दा बढी हुन्छ। सपोज n इक्वल्स टु 2 मान्ने हो भने यहाँ भ्यालु पुट गर्दाखेरि 2 3 4 राखौँ, जति राखे पनि के हुन्छ त भन्दा यो TH बाइ TS को हलो साफ्ट बाइ सोलिड साफ्टको रेसियो चाहिँ 1 भन्दा बढी आउँछ। 1 भन्दा बढी आउनुको अर्थ के हो त भन्दा TH हलो साफ्ट चाहिँ को स्ट्रेन्थ चाहिँ के हुने भयो भन्दा सोलिड साफ्टको भन्दा बढी हुन्छ। यसले के प्रुफ गर्न खोज्यो त भन्दा
यदि हामीले एउटै मेटेरियल लियौँ एउटै वेटको लियौँ भने त्यति बेला हलो साफ्ट चाहिँ सोलिड साफ्ट भन्दा बढी वेट के अरे बढी चाहिँ स्ट्रेन्थ रेसिस्ट गर्छ, बढी चाहिँ बलियो हुन्छ भनेर भन्दा हुन्छ है। त्यो कुरा चाहिँ हामीले यहाँनिर प्रुभ गर्न सक्छौँ। ल सिमिलरली हामीले यदि अब यहाँनिर हामीले अर्को उस मान्ने हो भने है, यो के भन्छ त्यसलाई, हामीले अहिले वेट कम्पेयर के अरे यो स्ट्रेन्थ कम्पेयर गऱ्यौँ। यदि वेट कम्पेयर गर्ने हो भने वेट कम्पेयर गर्ने भन्नुको अर्थ के हो त भन्दा कुन बढी इकोनोमिकल हुन्छ, त्यो बेलामा हामीले बराबर टर्क लगाउनु पर्यो। सोलिड साफ्ट र हलो साफ्टमा चाहिँ इक्वल टर्क लगाउनु पर्यो। त्यो कन्डिसनमा कुन बढी चाहिँ इकोनोमिकल हुन्छ भन्ने कुरा पनि हामीले हेर्न सक्छौँ। जस्तो कि अब सेकेन्ड उसमा चाहिँ यसको चाहिँ के भयो त भन्दा वेट कम्पेयर गरौँ। वेट कम्पेयर गर्ने भने के हो त भन्दा त्यो बेलामा बराबर टर्क लगाउनु पर्यो, एउटै लेन्थ लिनु पर्यो, एउटै मेटेरियल लिनु पर्यो। तीनटा चिज सम्झिनु पर्यो। लेन्थ र मेटेरियल एउटै भइहाल्छ हैन। मेटेरियल एउटै भनेको जुन टिम्बर छ भने टिम्बर लिनु पर्यो, स्टिल छ भने स्टिल लिनु पर्यो हैन, एउटै खालको लिनु पर्यो। अनि वेट कम्पेयर गर्दा टर्क चाहिँ बराबर लाउनु पर्यो। टर्क कम्पेयर गर्दा वेट बराबर लिने। अब यो भन्ने के भयो त भन्दा हामीसँग के छ भन्दा वेट भनेको यो फर्मुला हैन, WH/WS यो भनेको गामा इन्टु यो भइहाल्यो। गामा एउटै भन्ने बित्तिकै गामा र लेन्थ यो एउटै मेटेरियल र सेम लेन्थ भनेको एरिया कम्पेयर गर्ने त हो भनेपछि AH/AS चाहिँ को रेसियो लिन पर्यो भनेपछि यो फर्मुला त अगाडि हामीले गरिसक्यौँ। पाइ स्क्वायर बाइ 4 भनेपछि यहाँ पाइ बाइ 4 काटिन्छ, यो इक्वेसन 1 आइहाल्छ। DH र DS को रिलेसन यहाँ पनि हामीले n नै मानौँला भनेपछि DH/DS n मानौँ। यहाँ भ्यालु पुट गर्न सक्छौँ हामीले हैन। त्यसो भने इक्वेसन 1 कस्तो हुने भयो त भन्दा यहाँ n स्क्वायर DH स्क्वायर, DH स्क्वायर चाहिँ DH स्मल DH स्क्वायर कमन आउँछ, n स्क्वायर माइनस 1 हुन्छ। यसरी यो भ्यालु रहने भयो है। यो कुरा बुझिहालिन्छ, एकदम सजिलो छ। अब यहाँनिर हामीले के गर्नु, टर्क चाहिँ बराबर लगाउनु पर्छ भनेपछि TH = TS गर्न पर्यो है। टर्क बराबर लिनु पर्यो भनेपछि यहाँनिर के भयो त भन्दा यो टर्कको फर्मुला हामीलाई थाहा छ नि। DS भन्नाले यो टर्क भनेको π/16 TS DS³ यो पाइ भइहाल्यो। अगाडि पनि हामीले भनेका छौँ भनेपछि यो π/16 TS क्यान्सल हुन्छ। DS³ = यति आउँदो रहेछ भनेपछि हामीलाई चाहिएको त DS स्क्वायर हो भनेपछि DS = कति भयो भन्दा यो टर्ममा आउने भयो है। यो क्युब हटाउँदाखेरि यो क्युब हट्छ, n को पावर 4 - 1/n को पावर 1/3 किनकि यो 3 हटाएको भनेपछि अब हामीलाई चाहिँ DS स्क्वायर चाहिने हो नि। त्यो भ्यालु हामीले पुट गर्न सक्छौँ। त्यसो भने इक्वेसन 2 मा पुट गर्दा के आयो त भन्दा यो यहाँ भ्यालु पुट गरौँ, DS स्क्वायर n स्क्वायर माइनस 1 यो यहाँनिर छँदैछ। अब यो DS स्क्वायर ठाउँमा यो यसको लागि चाहिँ होल स्क्वायर गर्नु पर्यो। DS स्क्वायर यो भइहाल्यो, यो क्यान्सल हुन्छ। यो n स्क्वायर बाइ यो बाँकी रह्यो भनेपछि यहाँ पनि n को भ्यालु चाहिँ 1 भन्दा ठुलो 2 भयो, 3 4 5 राखेर गर्दाखेरि यो WH/WS हेर त वेट कुन कहीँ कम हुँदो रहेछ त भन्दा यो WH हलो साफ्टको वेट चाहिँ सोलिड साफ्टको जम्मा 78% हुँदो रहेछ भनेपछि हामीले बराबर टर्क मानौ चाहिँ 10 किलोन्युटन मिटरको टर्क रेसिस्ट गर्न पर्ने छ भने हामीले कुन डिजाइन गर्नुपर्ने रहेछ त भन्दा हलो साफ्ट मैले किन लिदिनँ भन्दा के अरे हलो साफ्ट किन लिन्छु त भन्दा सोलिड साफ्ट भन्दा यो बढी कम मैले मेटेरियल लाग्ने भयो, वेट कम लाग्ने भनेको चाहिँ त्यसको मेटेरियल कम लाग्ने भयो। त्यो मेटेरियल कम लाग्नु भन्नुको अर्थ त के हो त भन्दा इकोनोमिकल हुने भयो। त्यसैले इकोनोमिकल पोइन्ट अफ भ्यूबाट हेर्ने हो भने पनि हलो साफ्ट चाहिँ सोलिड साफ्ट भन्दा इकोनोमिकल हुँदो रहेछ। कुरा बुझियो? ठीक छ? ठीक छ सर है। यो कुराहरू कहिलेकाहीँ तिमीहरूलाई पछि काम कति बेला लाग्छ भने यो अब्जेक्टिभ क्वेसनहरुमा यस्तो खालको सोध्छ है। हलो साफ्ट चाहिँ इकोनोमिकल हुन्छ कि सोलिड साफ्ट हुन्छ भन्दाखेरि चाहिँ हलो साफ्ट नै इकोनोमिकल पनि हुने भयो। अरु कुरा के भयो त भन्दा हाम्रो कसले बढी चाहिँ स्ट्रेन्थ रेसिस्ट गर्छ त भन्दा को बढी बलियो हुन्छ त भन्दा हलो साफ्ट नै बलियो हुँदो रहेछ। त्यो कुरा चाहिँ ख्याल गर्न पर्यो। ल कहिलेकाहीँ अनि बनाउँदा त खर्च लाग्छ होला नि त्यो होलो बनाउन। त्यस्तो कुरा गरेको हैन, वेटको रूपमा कम्प्यारिजन गरेको के। वेट जस्ट वेट भनेको कति एरिया लाग्छ, एरियाको त्यो मेटेरियल कस्ट भनौँ न, त्यो मेटेरियल कस्टलाई मात्रै हामीले चाहिँ कम्प्यारिजन गरेको के। ठीक छ? ठीक छ सर। ल है, यो कहिलेकाहीँ सोधेको पनि छ, यो दुईटा मध्ये कहिलेकाहीँ एउटा सोधेको पनि हुन्छ। अब यसमा यसको थ्योरिटिकल पार्ट भन्ने नि भयो, न्युमेरिकल पार्ट नि यही हो। अब हामीले हिजो 2 नम्बरसम्म गर्यौं हैन हामीले हिजो, कि 3 गर्यौं? ए 3 त अहिले आछ, 2 सम्म भयो, 3 गरौँ है। म त क्वेशन पनि राखिदिएको छु है त्यहाँ। तिमीले त्यो स्ट्यान्डर्ड मेटेरियलको किताब झिक्न पर्दैन होला है, मत्र सरको मैले सबै त्यहाँ स्क्यान गरेर राखिदिएको छु। त्यति भएपछि पुग्छ होला तिमीहरूलाई।
अब यसमा हेरौँ त ल यो क्वेसन हेरौँ त अहिले भर्खरै हामीले जुन कम्पेरिज गऱ्यौँ त्यही अनुसार क्वेसन छ हलो स्टिल साफ्ट 3 मिटर 3.5 मिटर लङ लेन्थ दियो एज टु ट्रान्समिट अ टर्क अफ 40 किलोन्युटन मिटर टर्क टी दियो द टोटल एङ्गल अफ ट्विस्ट इन दिस लेन्थ इज नट एक्सिड भनेको चाहिँ यो एङ्गल अफ ट्विस्ट फाइ चाहिँ योभन्दा बढी हुनु भएन अनि एलोवेबल सेयरिङ स्ट्रेस भनेको यो डिजाइन स्ट्रेस है एलोवेबल सेयरिङ स्ट्रेस हामीलाई कति दियो 90 मेगापास्कल दियो युनिट पनि एकदम ख्याल गर्नु है मेगापास्कलमा छ कि केमा छ त्यो कुराहरू ख्याल गर्नुपर्छ डिटरमाइन द इनसाइड एन्ड आउटसाइड डायमिटर अफ द साफ्ट भनेपछि अब हामीलाई जी दिएको छ हैन अल्सो कम्पेयर द वेट अफ इक्वल लेन्थ है वेट कम्पेयर गर भन्ने बित्तिकै इक्वल लेन्थ र त्यो एउटै मेटेरियल मान्न इक्वल मान्नै पर्छ हैन अर्को भनेको चाहिँ हामीले टी पनि बराबर नै मान्नुपर्छ भनेपछि अल्सो कम्पेयर द वेट अफ equal length of solid and hollow shaft to transmit the given torque for maximum shear stress take internal diameter 60% of external भनेपछि हामीलाई ds by ds को रिलेसन दियो एक्सटर्नल डायमिटर र इन्टर्नल डायमिटरको रेशियो चाहिँ दिइहाल्यो भनेपछि अब यहाँ दुईटा कन्डिसन दियो एउटा चाहिँ डिटरमाइन द इनसाइड एन्ड आउटसाइड डायमिटर यो यहाँमाथि यहाँसम्मको क्वेसन एउटा भयो है यो कुरा के ख्याल गर्नु पर्यो भने यहाँसम्मको क्वेसन एउटा भयो हैन यहाँभन्दा पछाडिको हाम्रो क्वेसन चाहिँ एउटा पार्ट भयो यो पार्ट चाहिँ एउटा यो पछाडिको छ यो माथिको पार्ट चाहिँ एउटा भयो यो कुरा चाहिँ हामीले ख्याल गर्नु पर्यो अब त्यति बेला हामीलाई के दिएको छ किन पछाडिको भन्दा यो 60% भनेर भनेको छ माथि चाहिँ हामीलाई माथि चाहिँ हामीले डायमिटर निकाल्नु पर्ने छ है दुईटा कन्डिसन दिएको छ एउटा चाहिँ म्याक्सिमम शियर स्ट्रेस दिएको छ अथवा डिजाइन स्ट्रेस दिएको छ अर्को चाहिँ म्याक्सिमम एंगल अफ ट्विस्ट दिएको छ अब यहाँनिर हामीलाई गिवन प्यारामिटर यही हो भनेपछि हामीसँग फर्मुला के छ त हेर त अब एउटा चाहिँ 90 मेगापास्कल लिएर गरौँ अर्को चाहिँ एंगल अफ ट्विस्ट लिएर गरौँला अब यो हामीले के सम्झिनु पर्यो भने सिम्पल फर्मुला हिजो हामीले लेखिसकेका छौं t by j equals to हैन t by j equals to tau max by r हैन tau max by r equals to g phi by l यो एकदम स्ट्यान्डर्ड फर्मुला चाहिँ सम्झिनु पर्यो g phi by l है अब यो कुन रेशियो युज गर्ने त भन्दा मैले एलोवेबल स्ट्रेस लिने हो भने मैले पहिलो र दोस्रो चाहिँ रेशियो कम्पेयर गर्न पर्यो यदि एंगल अफ ट्विस्ट लिने हो भने पहिलो र तेस्रो लिनु पर्यो रेशियो यो कुरा चाहिँ हामीले थाहा पाउन सक्छौं यो कुरा बुझिहालिन्छ है अब एंगल अफ ट्विस्ट चाहिँ डिग्रीमा दिएको छ भने रेडियनमा चेन्ज गर्न पर्छ भन्ने कुरा पनि हामीले हिजो नै भनिसकेका छौं त्यसो भने अब यसमा के गर्न पर्यो त भन्दा हामीलाई म्याक्सिमम एलोवेबल स्ट्रेस चाहिँ दिएको छ 90 मेगापास्कल दिएको छ हैन अब त्यसो भने अब आन्सर निकालौं हामीलाई विन हो t by j equals to tau max by r भनेपछि हामीलाई त हलो शाफ्टको यो r भनेको के हो त एक्सटर्नल डायमिटरको डिवाइडेड 2 हुन्छ त्यो कुरा हामीलाई थाहा छ भनेपछि t दिएको छ 40 × 10⁶ गरे मैले किलो न्यूटनलाई न्यूटनमा लिए मिटरलाई मैले mm मा लिए चाहिँ अब यो j त हामीलाई थाहा छ π/32 d को पावर 4 माइनस मैले एक्सटर्नल डायमिटरलाई क्यापिटल d माने यहाँ हलो शाफ्ट मात्रै छ सोलिड शाफ्ट नभनेको कारणले एउटै मात्रै मान्दिए मैले है नभए एचएस लेख्दा पनि हुन्छ यो d को पावर 4 अनि यहाँ 90 टाउ म्याक्स 90 दिएको छ मेगापास्कल भनेको न्यूटन पर mm स्क्वायर नै हो अनि यो r भनेको 0.5 d किन d हो त भन्दा हामीले एक्सटर्नल डायमिटर को रेडियस म्याक्सिमम रेडियस भनेको एक्सटर्नल डायमिटर के लिनु पर्यो इन्टर्नल को होइन यो कुरा बुझ्या छौ ठीक छ यहाँसम्म मैले भनेको कुरा बुझियो बुझिएछ सर है अब यसमा निकालौं त अब यहाँनिर के आयो त भन्दा यो एउटा इक्वेसन आयो हैन यहाँनिर के भयो त ds को पावर यो आयो अर्को हामीलाई के दिएको छ त एंगल अफ ट्विस्ट पनि छ नि है एंगल अफ ट्विस्ट को पनि हाम्रो रिलेसन छ यो एउटा इक्वेसन आयो अर्को एंगल अफ ट्विस्टमा हेरौं एंगल अफ ट्विस्टलाई हामीले रेडियनमा लिँदाखेरि 0.05236 हुँदो रहेछ अब 52 मात्र लिए नि हुन्छ के फरक पर्दैन अब यहाँ हामीलाई के थाहा छ त भन्दा अल्सो t by j equals to g phi by l हैन यहाँबाट हामीलाई के भयो त यहाँबाट नि हामीले यो निकाल्न सक्छौं एकदम सजिलो हो मैले एकदम प्रोसेस वाइज गर्ने तिमीले अलिकति चाहिँ जान्नेले के गरिदिन्छ भने 2 र थर्ड रेशियो कम्पेयर गर्दै आन्सर आइहाल्छ भन्छ हैन किनभने एउटै कुरा हो यो t by j र यो t by j नलिकन यो टाउ म्याक्स बाइ r र g phi by l लिएर फाइ को ठाउँमा यो राखिदिने 0.3 डिग्री राखिदिने म्याक्सिमम टाउ को ठाउँमा 90 राखिदिनु कि आन्सर आइहाल्छ छोटो तरिकाले गर्ने हो नत्र प्रोसेस वाइज यो गर्न पर्छ यसरी गर्न पर्छ भन्ने छैन है यसरी यो 1 र 2 लाई कम्पेयर गरौँ यहाँ आन्सर निकालौं भन्ने हो यो हैन
यसरी यहाँ डी आउँछ सिधै के गर्न सक्छौँ भने यसरी गर्ने हो सिधै एन्सर निकाल्ने हो नि सिधै यो मैले अर भनेर गरेको छु गर्ने नै यही हो टाउ म्याक्स बाई आर इक्वल्स टु g5/l भन्ने छ यो टाउ म्याक्स चाहिँ म्याक्सिमम चाहिँ टाउ म्याक्स भनेको 90 दिएको छ 5 भनेको म्याक्सिमम हामीलाई 3 डिग्री दिएको छ यहाँबाट सिधै डी निकाल्दा हुन्छ यो प्रोसेस नगर्दा हुन्छ है यो 1 र 2 प्रोसेस वाइ 1 र 2 1 र 3 गरेर यो किन गराएको मैले भन्दा यदि हामीलाई एलोवेबल स्ट्रेस मात्र दिएको थियो भने यो रेसियो कम्पेयर गरेर निकाल्न सक्छौँ पछाडि अरु क्वेशन पनि त्यस्तो छन् हैन यदि हामीलाई एंगुलर ट्विस्ट मात्रै थाहा थियो भने यसरी गर्न सक्छौँ भन्ने प्रोसेस देखाउन खोजेको हो खासमा हामीले यो अर वाला गर्दा हुन्छ सिधै हामीलाई डी चाहिएको छ डी यसरी निकाल्न सकिन्छ कुरा बुझियो ठीक छ अब यसपछि अल्सो कम्पेयर द वेट अब यहाँनिर चाहिँ हामीलाई वेट कम्पेयर गर भनेको छ हैन वेट कम्पेयर गर भन्दाखेरि चाहिँ अब हामीले के गर्नु पर्यो यसको 60% दिएको छ नि यहाँनिर है यो 60% वालालाई हेर्नु पर्यो है 60% भन्ने बित्तिकै के हो त भन्दा हामीलाई स्मल डीएच इक्वल्स टु 0.6 टाइम क्यापिटल डीएच भनेको छ 60% भनेको 0.6 नै हो भनेपछि हामीले अगाडिकै फर्मुलालाई युज गर्ने अघि जुन हामीले रेशियो कम्पेयर गरेका थियौं नि टीएच इक्वल्स टु डीएस हुन्थ्यो हैन यो हुँदाखेरि चाहिँ वेट हामीले बराबर लिनुपर्छ भन्ने के रे होइन हामीलाई के भनेको वेट कम्पेयर गर भनेको छ नि वेट कम्पेयर गर्दाखेरि के भयो त एउटै टर्क लिनु पर्यो 10 नै हो हैन भन्दाखेरि यो फर्मुला हामीलाई थाहा छँदैछ भनेपछि यहाँ π/16 टाउ एस क्यान्सल हुन्छ डीएस क्युब निकाल्न सकिहाल्छौँ अब यहाँनिर हामीलाई n को भ्यालु कति दिएको छ त भन्दा n को टर्ममा भन्दा पनि 60% भनेको छ त्यसैले त्यो 0.6 राख्दाखेरि यस्तो खालको आउँदो रहेछ डीएस इक्वल्स टु 0.95 यो तिम्रो लिएर रेशियो ठिकै छ होला अनि यो वेट कम्पेयर गर्ने भनेको के हो त भन्दा एरिया कम्पेयर गर्ने हो किनकि हामीलाई एउटै मटेरियल लिनुपर्छ लेन्थ बराबर लिनुपर्छ भन्ने बित्तिकै एरिया कम्पेयर गर्ने हो सिधै भनेपछि यो पार्ट नदेखाउँदा नि के फरक परेन एरिया राख्ने अनि एरियाको फर्मुला हामीलाई थाहा छ हैन यो π/4 चाहिँ मैले फालिदिसके भनेपछि यहाँ 0.6 यहाँबाट के आयो त भन्दा यो एउटै टर्ममा आउँदाखेरि चाहिँ WH/WS चाहिँ हेर त यहाँ पनि हलो शाफ्ट चाहिँ यसको 70% मात्रै वेट लिँदो रहेछ भनेपछि यो चाहिँ इकोनोमिकल हुने भयो यसरी हामीले निकाल्न सक्छौं अब एक्सटर्नल आउट इन्टरनल त डीएच आएको छ यो डी आउने बित्तिकै यसको चाहिँ के रे 60% लिने बित्तिकै इन्टरनल पनि आइहाल्छ यसरी गर्न सक्छौं हामीले ठीक छ कुरा बुझ्यो के छ यसमा बुझियो सर ल है त्यस्तो गाह्रो छैन यसमा सजिलो आउँछ अर्को हेर त अब यो टेन्साइल टेस्ट है यो अब टेस्ट चाहिँ हामीले गरेका छैनौं अब त्यो हेरौँला केही छैन आज इएफले गर्ने भनेपछि त्यहाँबाट नि बुझिन्छ टेन्साइल टेस्ट मेसिन भनेको हामीले जुन युनिट 3 तिर पढ्यौं नि हैन त्यसको चाहिँ इलोंगेसन गराउने टेन्साइल टेस्ट एकदम चाहिँ कहिलेकाहीँ सोधेको पनि छ यो एक्जाममा सोधेको क्वेशन पनि हो यो इनर टेन्साइल टेस्ट टेस्ट पिस 30 mm डायामिटर भनेपछि सर्कुलरै रहेछ 200 mm गज लेन्थ भनेको त्यसको गज लेन्थ के हो भन्ने कुरा नि आज त्यहाँ हामीले भन्छौं त्यहाँ प्र्याक्टिकल गर्दाखेरि त्यो गर्दाखेरि कति स्ट्रेच भए रहेछ भन्दा 0.098 mm चाहिँ स्ट्रेच भनेको डेल्टा एल चाहिँ यति भयो अन्डर अ पुश अफ यो पुल नै हुनु पर्यो पुल हो यो है पुल अफ 70 किलो टेन्साइल भन्ने बित्तिकै पुल यदि भयो 70 किलोन्युटन भनेपछि हामीले डेल्टा एल भनेको के हो त PL/A हो टेन्साइल टेस्ट गर्दाखेरि हैन अथवा चाहिँ त्यसको आउने इलोंगेसन भनेको डेल्टा एल हामीलाई दिएको छ 0.098 अनि पी दिएको छ 70 किलोन्युटन PL भनेको चाहिँ 200 mm दिएको छ एरिया हामीले यहाँबाट निकाल्न सक्छौं ई हामीलाई थाहा छैन होला इन टोर्सन टेस्ट यो पनि हामीले टेस्ट गर्छौं यो टोर्सन च्याप्टर भ्याउने बित्तिकै टोर्सन टेस्ट पनि गरौँला त्यहाँ द रड स्याम्पल इज ट्विस्टेड भनेको एंगल अफ ट्विस्ट 0.015 रेडियन दियो ओभरअल लेन्थ त एउटै हुनु पर्यो मेटेरियल एउटै हुनु पर्यो व्हेन द टर्क अफ 50 किलोन्युटन सीएम भनेको टर्क चाहिँ यति लगाएको रहेछ वाज एप्लाइड हैन इभ्यालुएट द पोइजन्स रेशियो एन्ड 3 इलास्टिक मोडुली फर द मेटेरियल भनेको 3 इलास्टिक मोडुली भनेको EG र K है EG र K को रिलेसन पनि थाहा छ अब यहाँ कस्तो भन्नु त भन्दा हामीलाई के थाहा छ त भन्दा वी नो फर टेन्साइल टेस्ट अथवा चाहिँ यो टेन्साइल टेस्ट गर्दाखेरिको चाहिँ डेल्टा एल इक्वल्स टु के हो त PL/A हो डेल्टा एल पनि दिएको छ पी पनि दिएको छ एल पनि दिएको छ एरिया पनि थाहा छ ई अननोन छ त्यहाँबाट हामीले ई निकाल्न सक्छौं अल्सो फर टोर्सन टेस्टमा के हो त भन्दा T/J इक्वल्स टु G5/L किन G5 किन लिए त भन्दा फाइ हामीलाई दिएको छ
टी दिएको छ, जे हामीले निकाल्न सक्छौँ। अनि लेन्थ थाहा छ भनेपछि त्यहाँबाट मोडुलस सियर मोडुलस जी पनि आउने भयो भनेपछि जी पनि आयो, ई पनि आयो। ई र जी को रिलेसन हामीसँग केसँग छ त भन्दा पोइजन्स रेसियोसँग म्यूसँग नि छ। त्यस्तै ई र जी म्यू थाहा हुने बित्तिकै हामीले के पनि निकाल्न सक्छौँ। ल सोल्युसन गरौँ त। फर स्ट्रेच लेन्थ ड्यू टु एप्लाइड लोड डेल्टा एल इक्वल्स टु पिएल बाई ए। यहाँबाट ई निकाल्दा त कति आउँछ? कति आयो ई? टु हन्ड्रेड 200 यति आछ है। मैले गर्दाखेरि चाहिँ 202101.51 न्युटन पर एमएम स्क्वायर आयो। अल्सो हामीलाई के छ फ्रम टोर्सनल फर्मुला हैन, हामीसँग टी बाई जे इक्वल्स टु जी फाइभ बाई एल छ। यहाँबाट टी पनि दिएको छ, जे पनि थाहा छ, पाई डी क्युब पाई डी को पावर 4/32 अनि जी अननोन छ। यहाँबाट यो चाहिँ यो जी को भ्यालु निकाल्दा त कति आउँछ?
कति आयो? एट थ्री 4 आछ। ल 83834 यति आयो हैन। अब यो ई र जी त थाहा छ हामीलाई, अर्को हामीलाई के थाहा छ त भन्दा ई इक्वल्स टु, यो पनि सम्झौ है, फर्मुला एकदमै काम लाग्छ, अब्जेक्टिभतिर पनि सोध्न सकिन्छ यो। ई इक्वल्स टु 2g 1 प्लस न्यू, ई पनि थाहा छ, जी पनि थाहा छ, न्यू निकाल्न सकिहाल्छ। यो पोइजन रेसियो यहाँबाट निकाल्न सक्छौँ हामीले। यो भ्यालु पुट गर्ने बित्तिकै पोइजन रेसियो चाहिँ 0.205 आउँदो रहेछ। त्यसो हो भने अर्को के छ हामीलाई, ई इक्वल्स टु 3k 1 माइनस 2 न्यू, यहाँबाट हामीले के को भ्यालु पनि निकाल्न सक्छौँ है। यसरी चाहिँ यो हामीले के निकाल्यौँ त भन्दा इलास्टिक कन्स्ट्यान्ट हैन, त्यो चाहिँ यङ्स मोडुलस अफ इलास्टिसिटी, शियर मोडुलस र बल्क मोडुलस पनि निकाल्यौँ हामीले। त्यस्तै पोइजन रेसियो पनि निकाल्न सक्छौँ। यस्तो खालको क्वेसन पनि इक्जाममा सोधिरहेछ है। ल यो क्वेसन नम्बर 5 हेरौँ त। स्टिल शाफ्ट ट्रान्समिट यति हर्स पावर दिएको छ हामीलाई एट 150 आरपिएम हैन। If the shaft is 100 mm in diameter, diameter दियो, find the torque of the shaft and maximum shear stress develop भनेको छ। Also determine the angle of twist for the shaft in length 6 meter, g हामीलाई दिएको छ। त्यसो भने यहाँनिर के भयो त भन्दा 1 हर्स पावर भनेको 746 वाट हुन्छ अथवा 0.746 किलोवाट हुन्छ, त्यो कुरा पनि सम्झिनु पर्यो। अनि यहाँनिर हामीले यसलाई हामीले किलोवाट अथवा वाटमा चेन्ज गर्ने, यो भनेको 0.746 गर्ने बित्तिकै यो किलोवाटमा जान्छ। मैले किलोवाट लेखेको छु, 0.746 गर्दा हुन्छ। हामीलाई यसको के अरे स्पिड पनि दिएको छ, रिभोल्युसन पर मिनेटमा दिएको छ। पर मिनेटमा हुँदा के गर्ने, सेकेन्डमा हुँदाखेरि के गर्ने भन्ने प्राय पर मिनेटमै दिन्छ हैन। 2π/nt/60 × 1000 भन्ने फर्मुला हामीले युज गर्नु पर्यो। डायमिटर पनि दिएको छ, लेन्थ छ, जी छँदैछ। अब यहाँनिर हामीले के गर्नु पर्यो त भन्दा वी नो पावर इक्वल्स टु 2π/nt/60 × 1000 भनेपछि यो किलोवाटमै हुन्छ। भनेपछि यहाँनिर हामी के निकाल्न सक्छौँ त भन्दा हामीलाई टर्क दिएको छ, एन हामीलाई दिएको छ, यहाँनिर हामीले सिधै पावर चाहिँ निकाल्न सक्छौँ। पावर भनेको कति आउँदो रहेछ त भन्दा यो तिमीले यसो क्यालकुलेटर हान हैन, त्यसो गाह्रो छैन, सर त्यही भएर सर भने मैले यो 9023.448 न्युटन मिटर आउँदो रहेछ यसको टी भनेको हामीलाई टर्क यति आयो। अब हामीलाई के सोधेको छ भन्दा म्याक्सिमम शियर स्ट्रेस र एंगल अफ ट्विस्ट निकाल भनेको छ। अब हामीसँग त उही हो, टोर्सनल फर्मुला के छ त भन्दा T/J इक्वल्स टु टाउ म्याक्स बाइ आर इक्वल्स टु G5/L। भनेपछि 1 फर्स्ट रेसियो र सेकेन्ड रेसियो युज गरेर टाउ म्याक्स निकालौँ, फर्स्ट र थर्ड युज गरौँ, त्यहाँबाट फाइ निकालौँ, यो चाहिँ सजिलो भइहाल्यो। ल टाउ म्याक्स इक्वल्स टु यो बाइ यो, एन्सर निकाल्न सकिहाल्थ्यौ। यो कुरा तिमीले सर हेर रेडियनलाई एंगलमा लिएको छ। अब यो क्वेसन हेरौँ त। युनिफर्म डायमिटर दिएको छैन है, भेरिङ डायमिटर दिएको छ तर युनिफर्मली ट्यापरिङ भनेको छ। अ युनिफर्मली ट्यापरिङ शाफ्ट ह्याभिङ रेडियस r + a एट वन इन्ड, r + a यतापट्टिको यो इन्डमा, अर्को r - a चाहिँ यो सानो इन्डमा दिएको छ, इज इन अन्डर एक्सन अफ टर्क t। t दुईटै इन्डमा टर्क लगाएको छ, यता क्लक छ भने यता एन्टी क्लक हुने भइहाल्यो हैन। इफ a इक्वल्स टु 0.2 r भनेपछि a को भ्यालु पनि दियो। डिटरमाइन द पर्सेन्टेज error in the angle of twist for a given length when the calculated on the assumption of constant radius r। भनेपछि यो भेरिङ सेक्सनमा छ। यहाँनिर कन्सेप्ट केही पनि छैन। एउटा कुरा के बुझ्नु पर्यो भने हामीले जसरी चाहिँ युनिट 3 मा गरिन्थ्यो, त्यहाँनिर चाहिँ भेरिङ डायमिटरमा हामीले त्यहाँ गरेका थियौँ। त्यहाँनिर हामीले के बुझ्थ्यौँ भन्दा डायमिटर चेन्ज हुन्थ्यो, डायमिटर के को टर्ममा चेन्ज हुन्थ्यो, एरियाको टर्ममा चेन्ज हुन्थ्यो। अब यहाँ के हुने भयो त भन्दा यहाँनिर हाम्रो फर्मुला के हो भन्दा T/J भन्ने जुन छ, T/J हैन, अनि यो टाउ म्याक्स बाइ आर हैन,
अर्को g5/l जुन छ यहाँनिर जहाँनिर यो डायमिटर आउँछ त्यो ठाउँमा के हुने भयो त भन्दा चेन्ज इन डायमिटरको टर्ममा अथवा इन्टिग्रेसनको टर्ममा हामीले युज गर्न पर्यो। यो इन्टिग्रेसन गर्न जान्न पर्यो। इन्टिग्रेसन गर्दाखेरि के हुने भयो त भन्दा अब चेन्ज इन डायमिटर कति भयो त भन्दा हामीले निकाल्न सकिहाल्छौँ। एउटा इन्डमा चाहिँ r+a छ, अर्को इन्डमा चाहिँ r-a छ भनेपछि चेन्ज इन डायमिटर निकाल्न सक्छौँ। यो r+a माइनस r-u भनेको 2a चाहिँ चेन्ज हुँदो रहेछ भनेपछि ल सुरु गरौँ त। रेडियस अफ साफ्ट एट x डिस्टेन्स कति भयो त भन्दा हामीले कति चेन्ज भयो त्यो कुरा गर्ने। rx भनेको r-a यो 1 इन्डमा यो स्मलतिरबाट जाम यो जति छ प्लस चेन्ज इन हो। चेन्ज इन त कति हो त भन्दा 2ax/l हो। यो कुरा बुझ्छ होला किनभने चेन्ज इन r+a माइनस r माइनस माइनस प्लस a भनेपछि 2a चाहिँ l डिस्टेन्समा 2a भयो, 1 मिटरमा 2a/l भयो अनि x मा कति भयो त भन्दा 2a/l इन्टु x भयो। त्यसैले यो यसमा आउने चाहिँ रेडियस भनेको कति भयो त r-a यो इन्डको r-a प्लस चेन्ज इन कति भयो त 2ax/l। यो कुरा rx निकालेको कुरा बुझ्यो कि बुझेन होला भन त। बुझियो सर। बुझ्यो हैन। अब त्यसो भने अब हामीले के गर्नु पर्यो त भन्दा हामीसँग के छ एंगल अफ ट्विस्ट भनेको के हो त फर्मुला थीटा भनेको हामीले t/g5/l हो नि। फाइ भनेको के हो त t इन्टु dx यो लेन्थ लिन पर्यो किन त स्मल स्ट्रिप लिन पर्यो नि त। स्मल एंगल अफ ट्विस्ट भनेको t इन्टु लेन्थ डिवाइडेड gj हो भनेपछि t इन्टु लेन्थ dx g भइहाल्यो। पाई r को टर्ममा त के हो त भन्दा पाई r को पावर 4/2 हो नि। पाई r को पावर 4/4 भनेको चाहिँ मोमेन्ट अफ इनर्सिया हुन्छ इन्टु 2 गर्न पर्थ्यो भनेपछि पाई r को पावर 4/2 भनेको के हो त यो पोलर मोमेन्ट अफ इनर्सिया हो। यो r को पावर 4/4 भनेको चाहिँ मोमेन्ट अफ इनर्सिया हुन्थ्यो भने पोलर मोमेन्ट अफ इनर्सिया भनेको r को पावर 4/2 हो भनेपछि r कति हो त भन्दा त्यो x डिस्टेन्समा यो भ्यालु राख्न पर्यो r-a अनि 2x/l को पावर 4। अब यो स्मल स्ट्रिपमा आउने d थीटा हो भने टोटल आउने कति हो त भन्दा थीटा भनेको इन्टिग्रेसन गर्न पर्यो भनेपछि यहाँ 2 बाहिर आयो, t पनि कन्स्ट्यान्ट भयो, g पाई पनि कन्स्ट्यान्ट हो 0 टु l किनकि यसको लेन्थ चाहिँ 0 टु l छ भनेपछि अब यसलाई इन्टिग्रेसन गर्न पर्यो। इन्टिग्रेसन गर्न त हामीले सकिहाल्छौँ। -4 छ -4 + 1 यो गर्न सकिहाल्छौँ भनेपछि अनि भित्रपट्टि अरु कन्स्ट्यान्ट पो छ यसको पनि डेरिभेटिभ लिन पर्यो हैन। यो चाहिँ 1/2a/l हुन्थ्यो यो l/2a लेखियो भनेपछि अब 0 टु l भयो। यो भ्यालु चाहिँ पुट गरौँ। यो भ्यालु पुट गर्दाखेरि तिमीले यो सबै गर्न सकिहाल्छौ। फाइनल एन्सर कति आउँदो रहेछ त भन्दा इक्वेसन 1 को टर्ममा आयो है थीटा = यति आउँदो रहेछ। अब यो r-a प्लस r+a दिया। अब r को रिलेसन त हामीलाई दिएको छ नि। r र a को रिलेसन कति भनेको छ भन्दा a = 0.2r भनेको छ। सुरुमै पुट गर्ने र गरेर चाहिँ सल्भ गर्ने पनि गर, अन्तिममा लास्टमा यसरी निकालेर भ्यालु पुट गर्दा पनि हुन्छ है। यहाँनेरि a = त्यो पुट गर्दा थीटा कति आउँदो रहेछ त भन्दा थीटा चाहिँ यो टर्ममा आयो है। यो टर्ममा आयो। अब यहाँनिर अर्को कुरा के सोधेको छ भने डिटरमाइन द पर्सेन्टेज एरर इन एंगल अफ ट्विस्ट फर अ गिवन लेन्थ when calculated on the assumption that constant r। यदि रेडियस r मात्रै थियो भने भनेको चाहिँ युनिफर्म डायमिटर ट्यापिङ होइन कि एउटै मात्रै डायमिटर थियो भने त कति हो त थीटा = TL/gj। यो भनेको के हो त TL/g अनि यो पाई r को पावर 4/2 हुन्थ्यो। यदि हाम्रो चाहिँ युनिफर्म डायमिटर कन्स्ट्यान्ट थियो भने यति हुन्थ्यो भनेपछि अब यो डायमिटर भेरिङ हुँदाखेरि कति आयो त भन्दा 0.290। यो टर्म त पछाडिको TL/ यो त एउटै छ भनेपछि यो दुईटाको डिफरेन्स डिभाइड बाइ इनिशियल भनेको फाइनल माइनस इनिशियल डिभाइड बाइ इनिशियल गर्दाखेरि भनेको 2.909 2.29 - 2/2 * 100 गर्ने बित्तिकै यति % एरर हुन्छ। ट्यापिङ गर्नु र ट्यापिङ नगर्दाखेरि चाहिँ कति एरर हुँदो रहेछ त भन्दा 14.5% एरर हुँदो रहेछ। यहाँनेरि सबै कुरा यो जे क्वेसन सोधे पनि मेन कुरो भनेको ट्यापिङ सेक्सन छ भने यो इन्टिग्रेसन गर्न पर्छ भन्ने कन्सेप्ट चाहिँ भुल्न भएन भन्न खोजेको मात्रै हो। ठीक छ। केही छ यसमा? सर एरर निकालेको भन्दैन। एरर निकालेको त जस्तो यो हाम्रो ट्यापिङ भयो, ट्यापिङ नभइकन r मात्रै रेडियस थियो भने के r मात्रै रेडियस थियो भने त यो फर्मुला हुने भयो नि। बुझिन्छ? यो ट्यापिङ सेक्सन भयो। यदि चाहिँ त्यस्तो होइन कि यस्तो खालको थियो यो कन्स्ट्यान्ट डायमिटरमा थियो भन्नु खोजेको यो कन्स्ट्यान्ट रेडियस थियो r थियो भने हैन यो रेडियस चाहिँ r थियो भने त्यति बेला थीटा कति हुन्थ्यो भन्न खोजेको। थीटा चाहिँ यति हुने भयो भनेपछि कन्स्ट्यान्ट हुँदाखेरि र
यो ट्यापरिङ हुँदाखेरिको चाहिँ डिफरेन्सेस कति भयो त भन्दा भनेको ट्यापरिङ हुँदाखेरि 2.29 भयो, पछाडिको टर्म त एउटै छ, यो भ्यालु एउटै छ, यो लेखिराख्न परेन, र यतापट्टि कति भयो 2 मात्रै भयो, 2 र 2.29 को डिफरेन्सेस निकालेको। ठिक छ? ठिक छ सर। ल है, यो कुरा पनि हेर। अब यसपछि अर्को क्वेसन हेरौँ त। यो क्वेसन नम्बर 6 यो भयो हैन? क्वेसन नम्बर 6 अहिलेको जस्तै छ। यहाँनिर के छ भने हलो साफ्ट इन्टरनल डायमिटर चाहिँ 0.7 टाइम्स चाहिँ आउटर डायमिटर त्यो दियो। ट्रान्समिट द पावर दिएको छ किलोवाटमा, पी दियो, एट 120 आरपीएम रिभोल्युसन पर मिनट दिएको छ, एन पनि दियो। द म्याक्सिमम टर्क इज 10% ग्रेटर देन द मिन टर्क है। यहाँनिर के भनेको छ भने म्याक्सिमम टर्क अब डिजाइन गर्दाखेरि म्याक्सिमम टर्क चाहिँ हामीले 10% ग्रेटर देन द मिन टर्क भनेको छ। मिन टर्क भनेको यो पावरबाट निकाल्ने टर्क हुन्छ। सेयरिङ स्ट्रेस शुड नट बी ग्रेटर देन शुड नट बी एक्सिड 60 भनेको टर्क के अरे सेयर स्ट्रेस म्याक्सिमम दियो। इफ द एंगल अफ ट्विस्ट इन 2 मिटर लेन्थ दियो, नट टाउ म्याक्स पनि दियो, म्याक्सिमम एंगल अफ ट्विस्ट पनि दियो। डिटरमाइन द म्याक्सिमम साइज अफ द शाफ्ट जी दियो। अब यहाँनिर के दिएको छ भन्दा हामीलाई इनिशियली टी दिएको छैन, टर्क दिएको छैन, तर के भनेको छ भन्दा पावर र एन दिएको छ। हामीलाई फर्मुला के थाहा छ त भन्दा p = 2 पाई nt बाई 60 × 1000 छ। त्यहाँबाट टर्क आउँछ, त्यो मिन टर्क हो, त्यसको 10% एक्सिड गरेर भनेको सेफ्टी फ्याक्टर लियो उसले, त्यो त्यति नै लियो भने चाहिँ फेल हुन पनि सक्छ, त्योभन्दा बढी पावर आएर। अलिकति हामीलाई सेफ्टी फ्याक्टर कति दियो त भन्दा 10% इन्क्रिज गर भन्नुभयो त 1.1 चाहिँ हामीलाई के दियो सेफ्टी फ्याक्टर दियो, भनेको 10% इन्क्रिज गरेर त्यसपछि चाहिँ डिजाइन गर भनेको छ। भनेपछि के हुने भयो त भन्दा डिजाइन गर्ने कन्सेप्ट अघि नै मैले चाहिँ सिधै गर्नुपर्छ भनेको थिएँ नि, दुईटा केसमा यहाँनिर हामीलाई टाउ म्याक्स पनि दियो, एंगल अफ ट्विस्ट पनि दियो, हो त्यहाँबाट डिजाइन गर्दाखेरि जुन बढी आउँछ अथवा जुन चाहिँ हामीलाई एप्रोप्रिएट लाग्छ दुईटा डायमिटर मध्ये त्यो नै के हुन्छ त भन्दा म्याक्सिमम साइज अफ द शाफ्ट हुने हो भन्न खोजेको। दुईटालाई रेसिज गर्ने खालको हुन पर्यो, एंगल अफ ट्विस्टलाई पनि रेसिज गर्न पर्यो र म्याक्सिमम सेरिसलाई पनि रेसिज गर्न पर्यो। त्यसो हो भने हामीले के गर्न पर्यो सुरुमा भन्दा वी नो पावर ट्रान्समिटेड p = के छ 2 पाई nt बाई 60 × 1000 छ, n दिएको छ, t अननोन छ, पावर दिएको छ। भनेपछि यो कुरा किन किलोवाटमा लेखेको भन्दा यो फर्मुला चाहिँ एन्सर चाहिँ किलोवाटमा हुन्थ्यो। भनेपछि हामीलाई किलोवाटमै दिएको छ, त्यहाँबाट टर्क निकालौँ। यो टर्क निकाल्ने भन्ने के हो त भन्दा यति न्युटन मिटर चाहिँ टर्क आयो। अब यसको चाहिँ हामीलाई के गर भनेको छ, एक्सिड गर भनेको छ, 10% एक्स्ट्रा लिनु भनेको के हो त 1.1 फ्याक्टर अफ सेफ्टी हो। यहाँबाट अब यो टी म्याक्स लिएर डिजाइन गर्न पर्यो। डिजाइन गर्दाखेरि के गर्नु पर्यो त भन्दा एउटा केसमा हामीलाई टाउ म्याक्स दिएको छ, अर्को केसमा चाहिँ म्याक्सिमम एंगल अफ ट्विस्ट दिएको छ। अब त्यहाँबाट हामीले डिजाइन गर्न पर्यो। होइन यदि 60 एलोवेबल स्ट्रेस हुने हो भने हामीले पहिलो र दोस्रो रेसियो युज गर्नु पर्यो, टी बाई जे = टाउ म्याक्स बाई आर। भनेपछि यो टी कति हुन्छ त भन्दा यो पछाडिको टी लिन पर्यो, मिन टी होइन कि टी म्याक्स लिन पर्यो। यहाँबाट हामीलाई फर्मुला थाहा छँदैछ, यहाँबाट एउटा डायमिटर आउँछ। अब डायमिटर कसको लागि भनेको छ हलो शाफ्ट भनेको छ, त्यो पनि हामीलाई 0.7 दिएको छ। भनेपछि यहाँबाट हामीले डीएच निकाल्न सकिया छौँ। एउटा डीएच यसरी आयो। अर्को हामीलाई केस 2 मा के छ त भन्दा म्याक्सिमम एंगल अफ ट्विस्ट दिएको छ। भनेपछि यहाँबाट नि हामीले के निकाल्न सक्छौँ डीएच निकाल्न सक्छौँ। अब यो दुईटै डीएच मध्ये कुन चाहिँ हामीले लिन पर्यो त भन्दा दुईटैलाई रेसिज गर्न भनेको म्याक्सिमम एंगल अफ ट्विस्ट चाहिँ रेसिज गर्नको लागि चाहिँ 191 आयो, यो एलोवेबल स्ट्रेसलाई रेसिज गर्नलाई चाहिँ 198 आयो। भनेपछि हामीले के गर्न पर्यो त भन्दा यो दुईटैकै के लिन पर्यो म्याक्सिमम भ्यालु नै के हो त डिजाइन भ्यालु लिन पर्यो, दुईटैलाई रेसिज गर्न पर्यो नि है। यदि हामीले 191 लिएको भए यो 60 नपुग्दै यो एलोवेबल स्ट्रेस चाहिँ 60 नपुग्दै पहिल्यै फेल हुन्छ। भनेपछि त एलोवेबल स्ट्रेस त हाम्रो घट्थ्यो, त्यो भएर के लिने दुईटोको म्याक्सिमम भ्यालु भनेको के हो त डिजाइन भ्यालु, त्यो भनेको 198.508 भयो। यसको 70% गरेर इन्टरनल डायमिटर आइहाल्छ। बुझिन्छ यो कुरा? बुझ्यो सर है। अब त्यसो हो भने अर्को यो क्वेसन हेरौँ त। यहाँनिर यो हलो शाफ्ट 180 mm एक्सटर्नल डायमिटर दिएको छ एन्ड 140 mm बोर ट्विस्ट थ्रो
भनेको इन्टरनल बोर भनेको खाली पार्ट दिएको भयो ट्विस्ट थ्रो एंगल 1.2 डिग्री इन अ लेन्थ 3 मिटर लेन्थ पनि दियो when subjected to torque determine the shearing stress in inner and outer भनेको यहाँ मैले फिगर बनाएको छु नि यदि एक्सटर्नल को हामीले म्याक्सिमम भनेको एक्सटर्नल मा आउने हो मिनिमम त 0 सेन्टरमा हुन्थ्यो तर यहाँ हलो साफ्ट भएको कारणले यो यसको चाहिँ यो जुन खाली पार्टको पनि एक्सटर्नल कति आउँछ त भन्दा यो मिनिमम आउँथ्यो भएर मिनिमम भयो खास मिनिमम चाहिँ 0 हुन्छ तर यो हलो साफ्ट छ भने यसको यहाँनेरि यहाँ मिनिमम आउने भयो निकाल भनेको छ also calculate the power transmitted by the shaft भनेपछि यदि हामीलाई टर्क थाहा थियो भने हामीले पावर पनि निकाल्न सक्छौं 2 पाई nt by 6 into 1000 गरेर हामीलाई n दिएको छ g दिएको छ भनेपछि पहिला हामीले टर्क निकाल्न पर्यो t निकाल्न पर्यो अर्को पनि हामीले के निकाल्न पर्ने छ म्याक्सिमम shear stress पनि निकाल्न पर्ने छ आउटर र इनरमा भनेपछि मेन कुरो भनेको टर्क नै निकाल्न पर्ने भयो भनेपछि अब यहाँ हामीलाई डायामिटर सबै दिएको छ त्यसो भने फाइ पनि हामीलाई 1.2 डिग्री दिएको छ अनि shear stress चाहिँ थाहा छैन त्यसो भने वी नो यसरी चाहिँ पहिला टाउ म्याक्स बाइ आर इक्वल्स टु g5 बाइ l लिनु पर्यो मैले यो shear stress निकाल्न खोज्दै छु यो टाउ म्याक्स भनेको कहाँ आउने हो त भन्दा यो पोइन्टमा आउने हो यो पोइन्ट भनेको रेडियस कति हो त भन्दा 90 mm किनभने हामीलाई एक्सटर्नल को चाहिँ 180 दिएको छ भनेपछि g दिएको छ फाइ दिएको छ लेन्थ थाहा छ हामीलाई हैन यहाँबाट हामीले टाउ म्याक्स निकाल्नु ल निकाल्दा टाउ म्याक्स कति आउँछ कति आयो टाउ म्याक्स अब 56 आएको छ भनेपछि अब यो 56 छ भने यो पनि हामीले सिमिलर ट्रायंगलबाट कम्पेयर गर कति आउँछ टाउ मिनिमम निकाल किनभने यो सिमिलर ट्रायंगलबाट गर्न सकिहालिन्छ भित्रको रेडियस इन्टरनल रेडियस पनि छ आउटर डायामिटरको रेडियस पनि आउटरको पनि रेडियस छ त्यहाँबाट हामी निकाल्न सक्छौं निकाल टाउ म्याक्स कति आयो 56.538 आयो हैन त्यहाँबाट मिनिमम निकाल कति आउँछ 43.974 43.974 आयो हैन यसरी निकाल्न सक्छौं हामीले एकदम सजिलो छ अब यति भइसकेपछि अर्को हामीलाई के सोधेको छ भन्दा हामीले टर्क पनि निकाल्न पर्ने छ टर्क भनेको g5 बाइ l इन्टु j गरम त्यहाँबाट टर्क निकालम टर्क चाहिँ यति आउँदो रहेछ हैन त्यसपछि पावर हामीले निकाल्न सकिहाल्छौं 2 पाई nt बाइ यो गरेर पावर पनि निकाल्न सक्छौं त्यति चाहिँ गाह्रो भएन है यहाँ मिनिमम र म्याक्सिमम shear stress को कन्सेप्ट पनि हामीले बुझियो यो क्वेशनमा हेरौं त A hollow steel shaft 10 cm outer diameter 7 cm internal diameter is rotating with a speed 300 rpm भनेको छ हामीलाई n दियो internal external diameter दियो if permissible shearing stress for a material is यति दियो भनेपछि maximum shear stress भनेको permissible भनेको डिजाइन स्ट्रेस पनि दियो and maximum torque पनि दियो 1.3 times mean torque है determine the power transmitted by the shaft
भनेको पावर निकाल भनेको छ। अल्सो कम्पेयर द स्ट्रेन्थ अफ दिस हलो साफ्ट विथ द्याट सोलिड साफ्ट फर सेम मेटेरियल वेट। यो भन्नै पर्दैन है, वेट स्ट्रेन्थ कम्पेयर गर भनेको छ भने बाँकी कुरा हामीले इक्वल मान्न पर्छ। अब हामीलाई गिभन प्यारामिटर के दियो त भन्दा डिएस दियो, इन्टरनल एक्सटर्नल, एन दिएको छ, म्याक्सिमम परमिसिबल स्ट्रेस दिएको छ, टाउ म्याक्स इक्वल्स टु 1.3 टाइम्स टी मिन भनेको छ, पी इक्वल्स टु वाट भनेको छ। अब यहाँनिर हामीले के गर्नु पर्यो भन्दा सबभन्दा पहिले टी बाई जे इक्वल्स टु टाउ म्याक्स बाई आर। अब यहाँनिर टी निकालौँ। टी निकाल्दाखेरि यति आयो। यहाँनिर के कुरा बुझ्नु भने अब अगाडिको क्वेसन नम्बर 6 र 8 मा अलिकति कन्फ्युजन होला तिमीले। जस्तो यसमा हामीले पहिला पावर निकालेका थियौँ, पावरबाट टर्क निकालेका थियौँ, म्याक्सिमम लिएका थियौँ। यहाँनिर के बुझ्नु भने जुन पहिला आउँछ त्यो एभरेज हो है, जुन पहिला निकाल्छौँ त्यो चाहिँ एभरेज हो भन्ने कुरा बुझ्नुपर्छ। किनभने पछि निकाल्ने कुरा हामीले डिजाइनको लागि लिन्छौँ, त्यो भएर पछिको मात्रै हामीले फ्याक्टर अफ सेफ्टी थप्छौँ। जस्तै यहाँ पनि के हो त भन्दा टी निकाल्यौँ। अब टी म्याक्स भनेको यो 1.3 टाइम्स, किन 30% एक्स्ट्रा 1.3 टाइम्स भनेको छ नि, यो 1.3 टाइम्स टी भनेको चाहिँ अब के हो पावर निकाल्नलाई युज गर्नु पर्यो, न कि यो पावरले दिने मिन होइन। जुन पहिला निकाल्छौँ त्यो चाहिँ मिन टर्क हो भन्ने कुरा बुझ्नु है। जुन पहिला आउँछ त्यो मिन टर्क हो। पावरबाट निकालेका थियौँ भने फेरि डिजाइन गर्दाखेरि डायमिटर बढाउँछौँ भने त्यति बेला पावरबाट आउने पनि मिन नै हो। यहाँबाट हामीले जुन म्याक्सिमम सेरिस निकाल्दै ल्याएको पनि के हो त यो मिन टर्क नै हो। पावर हामीले यति रेसिस गर्ने डिजाइन गर्नुपर्ने छ भने त्यति बेला म्याक्सिमम लिनु पर्यो। किनभने पछि गर्ने कुरा के हुन्छ त भन्दा हाम्रो डिजाइनको लागि जान्छ, त्यो कुरा चाहिँ सम्झिनु है। यहाँबाट हामीले पावर निकाल्यौँ। अब अरू कुरा त हामीले गर्न सकिहाल्छौँ। यो वेट कम्पेरिजन त हामीले अघि नै गरिसकेका छौँ, सिधै फलोमा राख्दा नि हुन्छ होइन। यहाँनिर एरिया कम्पेयर गरिने हुन्छ, वेट कम्पेयर गर्ने भनेको यो हो। यहाँबाट तिमीले गर्न सकिहाल्छौ। यहाँ पनि हामीले के देख्न सक्छौँ भने टिएच बाई टिएस भनेको हलो साफ्ट नै के हुन्छ, यो 2 टाइम्स टिएस भनेको जति स्ट्रेन्थ यसले लिन्छ त्यसको चाहिँ 2 टाइम्स बढी लिन्छ भन्नुको अर्थ हलो साफ्ट नै के हुन्छ स्ट्रङ हुन्छ। यो कुरा चाहिँ यो अगाडि नै गरिसकेको कारणले मैले छिटो छिटो गरेँ। यसमा केही छ सोध्न पर्ने? टी म्याक्स को भनिदिनु नि एकचोटि फेरि। टी म्याक्समा के गर्ने त भन्दा पछि डिजाइन गर्ने। जस्तै अगाडि हामीले क्वेसन नम्बर 6 मा यहाँ पावरबाट आउनेलाई टी मिन भनेको थियौँ नि, भन्न खोजेको जुन पहिला हामीले डिटरमाइन गर्छौँ त्यो मिन टर्क हो भन्ने कुरा बुझ्नु। जस्तै यहाँनिर यदि हामीले पावरबाट पहिला निकालेका थियौँ भने त्यो मिन टर्क आउँथ्यो र त्यसपछि डायमिटर डिजाइन गर्नलाई म्याक्सिमम लिन्थ्यौँ। यहाँ के हो त भन्दा पहिला हामीले जुन टी निकाल्यौँ यो नै के हो त मिन टर्क हो। अब यसको चाहिँ पावर इस्टिमेसन गर्दाखेरि चाहिँ म्याक्सिमम भ्यालु लिएर डिजाइन गर्न पर्यो। म्याक्सिमम भनेको चाहिँ हामीलाई 1.3 टाइम्स भनेको छ, यदि भनेको छैन भने केही पनि नगर्ने। त्यो 1.3 टाइम्स भनेको के हो त हामीलाई सेफ्टी फ्याक्टर दिएको हो कि। ठिक छ? ठिक छ सर। ल ओहो यो गरेर छु मैले। अब यसमा क्वेसन नम्बर 9 मा हेरौँ। सर आजलाई यति गरौँ न, अब कलेज पनि जानुपर्छ। ओके ल त्यसो भए आजलाई यति गरौँ। भोलि बिहान 8 बजे नै भेटौँ। हजुर आज हाम्रो प्र्याक्टिकल गरिदिनु न त हामीले। बुझिन सर हजुर आज हाम्रो पनि